नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै सजिलो गरी बनाउन सकिने गरम मसलाको रेसिपी सेयर गर्दैछु। घरमा नै बनाउन सकिने यो गरम मसला बजारको गरम मसला भन्दा एकदमै बास्नादार र स्वादिलो हुन्छ। सुरु गरम मसला बनाउन। सुरुमा यसलाई चाहिने सामग्रीहरू हेरौँ। यहाँ मैले लिएकी छु ठुलो चम्चाको 1.5 चम्चा जिरा। त्यसैगरी मैले यहाँनिर ठुलो चम्चाको 3 चम्चा धनिया लिएकी छु। जिरा भन्दा धनिया चाहिँ हामीले अलिकति धेरै लिनुपर्ने हुन्छ। यो सँगै मैले यहाँ लिएकी छु ठुलो चिया चम्चाको 1 चम्चा सुकमेल, लगभग यो 10 ग्राम छ। त्यसैगरी मैले यहाँ लिएकी छु ठुलो चिया चम्चाको 1 चम्चा ल्वाङ, यो पनि 10 ग्राम नै छ। यो सँगै मैले यहाँ लिएकी छु 4 वटा जति तेजपत्ता, त्यो सँगै मैले ठुलो टुक्रा 2टा दालचिनी लिएकी छु र 4 वटा मैले अलैँची लिएकी छु र यहाँ मैले एउटा जायफल लिएकी छु। जायफलको मात्रा चाहिँ थोरै प्रयोग गर्नुहोला किनभने जायफलले एकदमै गर्मी गराउँछ र यो मसलामा थोरै मात्रामा राखे भने पनि हुन्छ, त्यसैले चाहिँ मैले यहाँ एउटा लिएकी छु। यो सँगसँगै मैले यहाँ लिएकी छु चक्री फुल, यसलाई चाहिँ हामीले स्टार अनिज पनि भन्छौँ। मैले यो 3टा लिएकी छु र ठुलो चम्चाको 1 चम्चा मरिच लिएकी छु। त्यसैगरी मैले यहाँ लिएकी छु जावित्री, यो चाहिँ 5 ग्राम मात्र छ, यो थोरै मात्र भए हुन्छ। अब भने मैले एउटा यहाँ ठुलो प्लेट लिएँ र यो सबै मसलाहरूलाई सुकाउनको लागि राख्दैछु। हजुरले यसलाई भुटेर पनि पिस्न सक्नुहुन्छ र यसलाई घाममा सुकाएर पनि पिस्न सक्नुहुन्छ। लामो समयसम्म यदि हजुरहरूलाई यो गरम मसला राख्नु छ भने हजुरले चाहिँ यसलाई घाममा सुकाएर पिस्नुहोला। यसरी पिसेको मसला चाहिँ लामो समयसम्म राख्दा पनि बिग्रिँदैन। यदि हजुरहरू बस्नुभएको ठाउँमा घाम लाग्दैन या हजुरले यसलाई छिट्टो बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरले यसलाई प्यानमा भुटेर त्यसलाई राम्रोसँग सेलाउन दिएर पनि पिस्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सबै मसलाहरूलाई राखेँ। घाम लागिरहेको भएको हुनाले मैले चाहिँ यहाँ 2 घण्टा जति राम्रोसँग यो चर्को घाममा मसलालाई सुकाउँदैछु। चर्को घाममा 2 घण्टा यो मसलालाई सुकाएपछि अब यो पिस्नको लागि तयार भइसकेको छ। यो मसला पिस्नको लागि मैले यहाँनिर एउटा ग्राइन्डर लिएँ। अब यसमा यो मसलाहरूलाई राख्दै जाने। हजुरले यो मसला आफ्नो आवश्यकता अनुसार कति बनाउने त्यो अनुसार सामग्रीहरू घटबड गर्न सक्नुहुन्छ। मैले यति सामान राखेर बनाएको मसला लगभग 200 ग्राम जति बनेर तयार हुन्छ। यसरी घरमा नै थोरै थोरै सामग्रीबाट हामीले यो गरम मसला बनाउन सक्छौँ। यो गरम मसला बजारमा बनाएको भन्दा एकदमै बास्नादार हुन्छ र स्वादिलो पनि हुन्छ। यसरी घरमा बनाउँदा हामीलाई यो गरम मसला सस्तो पनि पर्न आउँछ। मैले यहाँनिर सबै मसलाहरूसँगै सानो चम्चाको 1 चम्चा सौंफ पनि राखेकी छु। सौंफको मात्रा धेरै पर्दैन, थोरै राख्नु भए पनि हुन्छ। अब यो सबै मसलालाई हामीले पिसेर तयार गर्ने। मैले यो मसलालाई मिक्सरमा पिसेर तयार गरेँ। हजुरले यसलाई खलमा पनि पिसेर तयार गर्न सक्नुहुन्छ। पिसिसकेपछि मसला यतिको बनेर तयार भएको छ। हजुरलाई यो मसला योभन्दा अझ मसिनो चाहिन्छ भने यसलाई एकचोटि छान्नुहोला र यसलाई फेरि पिस्नुहोला, यो मसिनो हुन्छ। मैले भने यसलाई यतिको मसिनो राखेँ। हजुरले आफ्नो इच्छाअनुसार यसलाई धेरै मसिनो या ठिक्कको राख्न सक्नुहुन्छ। एकदमै मजाले बास्ना आइरहेको छ। बजारबाट किनेर ल्याएको गरम मसला भन्दा हामीले घरमै बनाएको गरम मसला एकदमै मगमग बास्ना आउने हुन्छ। हजुरहरूले पनि यसरी नै सजिलो गरी घरमा यो गरम मसला बनाउन सक्नुहुन्छ। कुनै पनि चाडपर्वको लागि या कुनै पनि भोजभतेरको लागि हजुरहरूलाई गरम मसलाको आवश्यकता पर्छ भने यसरी नै सजिलै घरमा यो मसला बनाउनुहोला। र आउँदै गरेको दसैँको लागि पनि हामीलाई मसलाको आवश्यकता पर्ने हुँदा हजुरले यसलाई यसरी बनाएर राख्न सक्नुहुन्छ। यसरी मसलाहरूलाई पहिले बनाएर राख्यौँ भने चाहिँ एकदमै सजिलो हुन्छ हामीलाई चाडपर्वको बेलामा। यसलाई यसरी एउटा टाइट कन्टेनरमा स्टोर गरेर राख्नुहोला। यसलाई हजुरले 1 वर्षसम्म मजाले युज गर्न सक्नुहुन्छ। हजुरलाई यो रेसिपी कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनुहोला र इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। थ्याङ्क यू।